उहाँलाई पार्टीले के दिएन? कतिपटक मन्त्री बनायो गर्नुभएको छ उहाँले? मन्त्री सधैँभरि एउटा व्यक्तिको पेवा हो, टिकट सधैँभरि एउटा व्यक्तिको पेवा हो, अनि टिकट पाए मलाई मूल्याङ्कन भएको ठान्ने, अरू टिकट पाइएन भने मूल्याङ्कन भएन भने अरू हजारौँ मान्छे उहाँको पछाडि किन लाग्यो? के यही भाष्य सिर्जना गर्न खोजिया हो? उहाँ लिन जानुभएको छ खेताला लगाउने हो आफ्नो कार्ड लिन? आफ्नो कार्ड लिन आफै जान पर्दैन? अनि बाहिर बाह्र सत्ताइस कुरा गर्ने त्यस मिट गरेर भन्नुभयो अब बस्न सक्ने स्थिति रहेन, म छिट्टै निर्णय गर्दैछु भन्ने कुरा, मलाई गुम्तीमा पुर्याइयो ठेलियो वायात कुरा उहाँले भन्नुभएको छ। गुम्ती उहाँले बोलेको शब्द यही हो। उहाँका सम्मान भनेको के? पूजा गर्ने सम्मान के? काममा दिने होइन, काम दिने कुरामा काममा लागेपछि दिने हो। न्यु खोज्दै हिँड्ने, बाह्र सत्ताइस कुरा गर्ने, अनि त्यसपछि अरूलाई दोष लगाउने कुरा नगरौँ। त्यो घरमा कसले रोक्यो उहाँलाई? बाहिर मिडियामा प्रचार गर्ने, एमालेको विरुद्धमा को कोलाई अलिअलि चलाउनुपर्छ, को कोलाई उचाल्नुपर्छ भन्ने कुरा त अनेकौँ शक्ति छन् नि। एमालेको विरुद्ध को प्रोभोकेट हुन्छ भन्ने खोज्दै हिँडेका छैन। तपाईँलाई साधारण अनुरोध गर्छु, यो खेतीपातीमा नलाग्नुहोस्। आउनुहोस्, असन्तुष्टि केही छ भने नेतृत्वसँग खुला खुलस्त ढङ्गले बसेर छलफल गरौँ, काम गरौँ। घन्टीको एपिसेन्टर चितवन, जहाँबाट तपाईँ आफै प्रतिनिधित्व गर्नुहुन्छ। अझ रोचक कुरा के छ भने, रवि लामिछाने जुन क्षेत्रबाट निर्वाचित हुनुभयो, चितवन क्षेत्र नम्बर 2, तपाईँ त्यहीँको बासिन्दा हुनुहुन्छ, चितवन क्षेत्र नम्बर 2 कि तपाईँ आफै पनि त्यहाँबाट निर्वाचनमा प्रतिस्पर्धी हुनुहुन्थ्यो, सारा चिजहरू छ एकदम चिने। यो चाहिँ के भयो त, यो घन्टीको एकदमै त्यो जुन वेगपूर्ण यात्रा थियो त्यसमा अलिकति ब्रेक लागेको जस्तो देखिन्छ इलामसम्म पुग्दाखेरि। हजुर हजुर, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अलिकति यसको मेन विश्लेषण गरौँ कि जस्तो लाग्यो। केही अब समयक्रममा राजनीतिक अन्य देशहरूमा पनि कहिलेकाहीँ एउटा लोकप्रियता त लोक रिझ्याइवाला शक्तिहरूको जन्म हुन्छ। अब त्यो केमा जन्मिएको हुन्छ, त्यसको आधार के हुन्छ भन्दाखेरि, खास गरी शासकीय स्वरूपमा खास व्यक्तिहरूका कमी कमजोरीहरूले उत्पन्न भएको एउटा खास असन्तुष्टि हुन्छ। त्यो असन्तुष्टिको जगमा लोक रिझ्याइवाला पपुलिस्टहरू जन्म हुन्छन्। तिनीहरूले एक समयसम्म एउटा आकार ग्रहण गर्छन् र त्यही आकार ग्रहण गर्ने क्रममा हामी कहाँ रासोपा जस्तो पार्टीको विकास भयो र अघिल्लो चुनावमा अलिकति मत पनि प्राप्त गर्यो। र यसले उसलाई के कुरा देखायो भने, हामीप्रति नेपाली जनताको अगाध विश्वास छ, हामी नै अल इन अल हौँ, पुरानाहरूको अब अन्त भयो भनेर राजनीतिक पार्टीलाई र राजनीतिक पार्टीको जीवन व्यक्तिको जीवनसँग उहाँहरूले तुलना गर्नुहुन्छ। राजनीतिक पार्टी पुरानो र नयाँ उसका कार्यक्रमबाट नीतिबाट अपडेट भएन भने पुरानो हुन्छ, तर निश्चित समयमा पार्टीहरूले अधिवेशन गर्ने, नेतृत्वको अपडेट गरिरहने गरियो भने त्यो पार्टी पुरानो ठानिँदैन। पार्टी खोलेका मितिका आधारमा नयाँ पुरानो हुँदैन, नयाँ पुरानो। तर यहाँ चाहिँ भाषा त्यस्तो भयो, 6 महिना अगाडि खुल्यो हामी नयाँ, यति वर्षदेखिको यो पुरानो, यो पुरानो भन्ने खालको थियो। यदि त्यस्तो हुने हो भने बेलायतको टोरी पार्टी वा लिबरल पार्टी वा लेबर पार्टी भर्खरै खोलिएका पार्टी त होइन। अमेरिकाको रिपब्लिकन र डेमोक्रेटिक पार्टी जसको इतिहास त धेरै लामो छ, के ती पार्टी पुराना भए त त्यहाँ के त्यो पार्टी प्रति जनताको विश्वास छैन त? हेर्दाखेरि अमेरिकामा त कि डेमोक्रेटले जित्छ कि रिपब्लिकनले जित्छ, मूलत दुई पार्टी सिस्टम जस्तो देखिन्छ अमेरिकामा। बेलायतमै पनि हेर्दा कि टोरी पार्टी अगाडि आउँछ कि लेबर पार्टी आउँछ। अब उनीहरूको 400-500 वर्षको इतिहास छ, के ती पार्टीहरू काम नलाग्ने भएका हुन् त? अब हामी कहाँ त्यो भाष्य सिर्जना गर्ने कोसिस गरियो, जो तीव्र महत्त्वाकाङ्क्षाले आफूले अरूलाई विस्थापित गरेर
स्थापित हुन खोज्ने प्रयत्न त गर्नुभयो, तर यसबिचमा देखिएका कतिपय घटना प्रक्रियाहरूमा प्रश्न अरूमाथि जसरी औँला नाककै डन्डी भाँच्छु भन्ने गरी र टुँडी खेलमा फन फनी घुमाएर पछार्छु भन्ने ढङ्गले अभिव्यक्ति गर्ने खालका स्वभाव चरित्र व्यवहार जुन देखिएका थिए, जुन राजनीतिक आँखाका हिसाबले अत्यन्त अशोभनीय जस्ता लाग्थे, हिजो उहाँले जहाँ जहाँ जो जसलाई जे जसरी अभिव्यक्ति गर्नुभयो समयको अन्तरमा धेरै लामो समय लागेन, आज उहाँमाथि नै विभिन्न ढङ्गका प्रश्नहरू खडा भइराखेका छन् र जनताको बिचको त्यसको जवाफ भनेको एउटा निर्वाचनमा अब जस्तो अघिल्लो निर्वाचनको तुलना गर्दा त घन्टीले अघिल्लोभन्दा धेरै मत बढाएको छ इलाममा बढाएको, तर फुर्ती फार्ती र थामझाम हेर्दाखेरि जित्छु नै झै गरी आउँदाखेरि जमानत जफत हुन पर्यो त्यसले केही भएन भन्न सकिएला, तर यो निर्वाचनको एउटा मत परिणामलाई नै हेरेर ल घन्टी सिद्धियो अब भन्नु अलि हतारो हुन्छ कि होइन, राजनीति तपाईँलाई थाहा छ तपाईँ आफै जुन ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यहाँका पनि सिम्पटमहरू छन्, जस्तो मेरो पार्टीको नै कुरा गर्छु म, चितवनमा विगत वर्ष हामीलाई हाम्रो सदस्यता रिन्यू गर्न धेरै कठिनाई भयो, मान्छेहरू हाम्रो सदस्यको रेकर्डमा छ रिन्यू गर्न मान्दैन, रिन्यू गरिरहेको थिएन विगत वर्ष विगत वर्षमा तर अहिले ती मान्छेहरू जो रिन्यू गरेका थिएनन् ती मान्छेहरू आफसे आफ स्वयं हामीसँग आफ्नो सदस्यता रिन्यू गर्न आए, हामी चितवन एमालेको कुरा गर्दैछौँ अहिले कुराकानी गर्दाखेरि, हो हामी म चितवनकै कुरा गर्दैछु, हिजो किन रिन्यू गरेन र आज किन रिन्यू गर्यो भन्दा हिजो ती जो मान्छे रिन्यू गरेनन् ती प्रकारान्तरले व्यक्त त गर्न सकेनन् सिधै, तर मनबाट उनीहरू रासपाप्रति आकृष्ट रहेछ, जब यो बीचको घटना प्रक्रिया देखियो त्यसबाट उनीहरू आफैमा एउटा लज्जाबोध आफैलाई भित्र ग्लानीबोध भइसकेपछि अहिले उनीहरू सबैभन्दा चाँडो छिटो त्यो सदस्यताको अपडेट गरेको कुराले के देखिन्छ त यसले के सिम्टम देखाउँछ भन्दा हिजो जुन खालको तमझम साथ हाम्रो पार्टीको पनि होला अरू पार्टीका पनि होला केही आकर्षण रविजीले लिनुभएकै हो, नलिएको भए त्यत्रो मत कसरी आउँथ्यो र होइन, तर अब ती साथीहरूलाई तावाको माछा भुङ्रोमा भने जस्तो भइरहेछ, र हिजो हामीले मूल संस्था कुनै पनि पार्टीको कुरा मलाई के लाग्छ भने जसको गौरवशाली इतिहास छैन जसको कर्मशील वर्तमान छैन र त्यसको सुन्दर भविष्य पनि हुँदैन, यो कुरालाई ख्याल गरौँ, इतिहास त्यसै निर्माण हुँदैन, तर अहिले भएका सांसदहरूमध्ये सर्वाधिक धेरै मतको र सर्वाधिक धेरै मतान्तरको रेकर्ड रवि लामिछानेको नाममा छ र चितवन दुईबाट छ, यो कुरा त हजुरलाई स्मरण एकदमै छ, र अब हामी देशको सचेत केन्द्र चितवन मध्ये एकपटक त पर्यो, सचेत ठाउँ भन्छन् अझ भन्छौँ, अब त्योभन्दा सचेत मान्छेहरू बसेको त्योभन्दा सचेत मान्छे बसेको ठाउँ काठमाडौँ थियो कुनै बेला, त्यो काठमाडौँले कुनै बेला नानी मैयालाई सर्वाधिक मत दियो, अनापेक्षित मत प्राप्त गरेर नानी मैयाजी काठमाडौँबाट निर्वाचित, रवि लामिछाने नानी मैयाकै भर्सन टू हुन्छ, होइन त्यसो त अब उही इतिहास ठ्याक्कै उही गतिमा त घुम्दैन, दोहोरियो भने मजाक हुन्छ भन्छ, इतिहास दोहोरिँदैन दोहोरियो भने मजाक होइन, त्यो दशा त्यही रफ्तारमा त्यही गतिमा त नहोला, तर इतिहासको कहिलेकाहीँ कस्ता संयोगहरू देखिन्छन्, मलाई लाग्छ अहिले रविजीको जुन ढङ्गका कुरा उठाएका छन् मैले व्यक्तिमा केन्द्रित हुन चाहन्न होइन, अब एउटा समयक्रममा एउटा प्रवृत्ति हो, त्यो प्रवृत्ति जो लोकप्रियता लोकरिज्याईवादी प्रवृत्ति भन्छु म, त्यो लोकरिज्याईवादी प्रवृत्ति एउटा खास इस्युमा खास अवस्थामा एउटा खास क्षणमा त्यसले आकार ग्रहण गर्छ र एउटा खास परिवेशमा गएर
त्यसको अन्त हुन्छ. इतिहासका देशका संसारका अरू धेरै देशमा यस्ता खालका दृष्टान्तहरू छन्. त्यसो भए 84 सालको एउटा जबरजस्त विकल्पका रूपमा राजसभा उदाउँछ भन्ने जे एउटा भाष्य थियो त्यो चाहिँ सक्यो, अब खण्डित हुँदै गयो, सिद्धियो नै त्यो कुरा, सिद्धिसकेका त छैन, कम भयो. त्यसपछि त्यसको डिक्रिजिङ गिरावटको प्रक्रिया सुरुवात. तपाईँ भन्नुहुन्छ कि चितवनबाट रवि लामिछानेले पनि अब चुनाव जित्दैनन्, तपाईँ यो अब अहिले चुनाव जित्ने नजित्ने भन्दा नि त्यो उहाँले जुन ढङ्गको मत विगतमा प्राप्त गर्नुभएको थियो होइन, एउटा मिराकलीय ढङ्गले प्राप्त गरेको मत अब चितवनमा आउँदैन, यो चाहिँ यथार्थ. हेर्नुहोस् त देवी गेवालीहरूको कति पसिना बगेको होला त्यही क्षेत्रमा, चितवन दुईमा क्या, वर्षौँदेखि पसिना बगाएर झोला बोकेर जन जनमा मन मनमा भिजेको फुत्त रवि लामिछाने गएर जादु गरेर तपाईँलाई त फुकाल दिनुभयो नि एक किसिमले. अचम्म लाग्दैन सम्झिँदा राजनीतिमा यस्ता झोक्काहरू यस्ता उल्झनहरू पटक पटक आउँछन् र ती उल्झन र छालहरूमा पौडेर खेलेर नै आफू पार लाग्ने हो. एउटा छालले एउटा हुरीले उडाइदिन्छ, कहिलेकाहीँ घर पनि उडाइदिन्छ. म त चितवनमा बसेको, मेरो घर नारायणीको किनारमा छ होइन, त्यो हुरी आइसकेपछि म त कुनै बेला मेरो खरको घर थियो, अहिले मैले एउटा जस्ता लगाएको छु, कुनै बेला झुपडी खरको छानो हुँदा जब हुरी चल्छ, हुरी चलेपछि मेरो घरको खामो छानो जोगाउन नाम्लो लगाएर झुन्डिने खासका स्थितिमा समेत कुनै बेला थियो. त्यस्तो खालको बाढीमा हुरीमा टिक्नुपर्छ, कि एउटै हुरीबाट आत्तियो भने उसको यात्रा विसर्जन हुन्छ. हामीले त यस्ता झोक्काहरू धेरै पटक खाएर, तपाईँ एउटा जमिनमा खडा भएको एउटा रुख हो, त्यो रुखले हुरीहरूका कति हाँगा भाँच्छ होला नि, हाम्रो केही हाँगा भाँचियो तर जरो मरेको छैन, जरो माटोमै छ, माटोमा जरो भएको हुनाले हामी पलाउँछौँ. अहिले यो रविलाई खास गरी घन्टीलाई चाहिँ काखमा राखी राखी माया गरी गरी चुप्प खाइ खाइ सक्दै हुनुहुन्छ होइन तपाईँहरू, गृहमन्त्री बनाई बनाई सरकारमा लै लै झन्डा फराएर हल्लाउन दिई दिई रेङ रेङ साइरन बजाउन दिई दिइकन सिध्याउँदै हुनुहुन्छ. होइन त्यो सिध्याउने त्यही त देखियो अहिले रवि लामिछानेहरू सरकारमा गएर सरकारमा लगेको तपाईँहरूले एमालेले केपी ओलीले होइन, यसलाई यसरी भनौँ न, बाहिर बोले जस्तो होइन, हामी काममा जिम्मेवारी रहँदा उहाँहरूलाई पनि अनुभूत होस् कि बोले जस्तो गर्दामा हुँदो रहेनछ भन्ने अनुभूति र होस् उहाँहरूको पनि खुलोस् भन्ने चाहना चाहिँ हो. अहिले त माया गर्नु पर्यो नि, तपाईँले त सत्ता पक्ष एउटै पक्षको पर्नुभयो अहिले, फेरि केपी बालै बनाउनु भएको गृहमन्त्री, काङ्ग्रेसले अरूले विरोध गर्दा त तपाईँले त रवि लामिछाने जस्तो कोही मान्छे छैन, कहाँ प्रश्न गरेको उहाँमाथि छानबिन गर्न हुँदैन भन्नु पर्यो अहिले, कोही छैन भने होइन, हरेक पार्टी त उहाँको प्रतिरक्षामा उत्रिरहेछ, हरेक मान्छेको विकल्प हुन्छ, विकल्प रहित दुनियाँमा कोही पनि छैन र रविजी पनि हुनुहुन्न. तर अहिले एउटा इस्युमा हामीले संसदमा छानबिनको कोसिस गर्दा नमान्ने, अर्को इस्यु आउँदा तत्कालै बनाइहाल्नुपर्ने आवश्यकता हो कि होइन भन्ने कुरा मात्रै हो. होइन अहिले त संसदमा त प्रतिरक्षा गरिराखेको छ, होइन ठिकै छ, सत्ता सत्ता घटक काङ्ग्रेसले छानबिन समिति माग गर्नु पर्यो, राजीनामाको माग गरेको छ, एमाले चाहिँ काङ्ग्रेसको त्यो त्यसमा नियत देखिराखेको छ. होइन अस्ति तपाईँको केन्द्रीय प्रतिनिधि परिषदको बैठकमा पनि उठ्यो, हामी त्यसमा उहाँलाका गलत कुराहरूलाई बचाउनु पर्छ भन्ने पक्षमा छैनौँ. तर तथ्यहरूको इन्भेस्टिगेसन हिजो साथीहरूले के भन्नुभएको थियो भने सिआइबीले पनि गर्छ, अरू निकायहरू पनि छन्, ती निकायहरूले पनि कामहरू गर्दैछन्, त्यो कुरामा हामी साझा धारणा बनाएर जाउँ. हिजोको उहाँकै तर्क त हो नि, साथीहरूकै तर्क होइन र अब अहिले एउटा स्थितिमा एउटा तर्क र अर्को स्थितिमा अर्को तर्क नगरौँ भने मात्रै हो हामीले. अब यो स्थितिमा अप्ठ्यारो समस्या उहाँसँग छन् भने त्यसको जवाफदेता रविजी नै हुनुपर्छ, रविजीले नै दिनुपर्छ होइन, त्यसमा उहाँले जवाफदेताबाट मुक्त गर्नुपर्छ भन्ने हाम्रो भनाइ छैन.
उहाँ जवाफदेहिता बढ्नुपर्छ, जनताका निम्ति जवाफदेही बढ्ने कुरामा उत्तरदायी ढङ्गले आउनुपर्छ भन्ने भनाइमा हाम्रो महाधिवेशन प्रतिनिधि परिषदको भनाइ हो। तर दुई डबल स्ट्यान्डर्ड नगरौँ भन्ने भन्ने हजुरको व्यक्तिगत रूपमा हजुरको देवी गेवालीको जिन्दगी चाहिँ कस्तो अनौठो विरोधाभासबाट छ। त्यही रवि लामिछाने चितवनबाट निर्वाचित भएर आएछन्, अहिले सरकारमा सामेल छन्, तपाईँहरूको गठबन्धनको सरकार छ, प्रतिरक्षामा बोलिदिनु पर्यो, तल ग्राउन्ड हेर्दा बोल्न सक्ने स्थिति छैन, कहिले त्यही रविलाई गर्लम्ब अँगालो हाल्नुपर्ने, कहिले प्रचण्डलाई गर्लम्ब अँगालो हाल्नुपर्ने, कस्तो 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 लाग्दैन तपाईँ आफैलाई चाहिँ क्या कस्तो विरोधाभासबाट गुज्रिन्छ? यही देवी गेवालीलाई नै पर्नुपर्ने यी सब चिज जस्तो लाग्दैन कहिले कहीँ? यस्तो यो राजनीति सोझे जस्तो सरल रेखामा बग्दैन। यो राजनीति भनेको अत्यन्त जटिल, पेचिलो, घुम्ती, दायाँ बायाँ र यो कार्यनीतिक हिसाबले त मिनेट मिनेटमा फेरिने कार्यनीतिक सवाल भनेको राजनीतिमा रणनीति र कार्यनीति भन्ने दुईवटा चिज हुन्छ। रणनीतिक चिजहरू भनेको तुलनात्मक रूपले लामो समयसम्म रहन्छन्, तर कार्यनीति भनेको एउटा परिस्थिति फेरिने बित्तिकै त्यो कार्यनीति बल्दिन्छ। अब यो रणनीति र कार्यनीतिलाई एकै ढङ्गले एउटै आँखाले हेर्ने, बलिएको स्वरूपमा नहेर्ने कुरा नहुँदाखेरि जटिलताहरू उत्पन्न हुन्छ। हामीले यो कार्यनीतिक विज्ञानका छाल गर्न सक्नु पर्दो रहेछ। यो छाल कतिखेर आउँदो रहेछ, त्यो छालबाट बच्न कुन नीति लिनु पर्दो रहेछ भन्ने कुराको अत्यन्त सूक्ष्म अध्ययन गर्नुपर्ने रहेछ। तर टाढाबाट हेर्ने मान्छेले त छाल देख्दैन, एउटै मान्छे देख्छ, उसका गतिविधिलाई फरक फरक ढङ्गले देख्छ, परिस्थितिमा आएको भिन्नतालाई उसले बुझ्दैन, देख्दैन, र अनि एउटा खालको कुरा मात्रै उसले बाहिर देखिरहेको हुन्छ। राजनीतिक विज्ञानका हिसाबले यो गतिशील विज्ञानसँग जोडिएको पाटो पनि रहेछ, जसका कारणले उही आँखाले एउटा मान्छेले एउटा स्थितिमा देखिएको कुरा एउटै हुँदैन। मैले दिएको अघिल्लो अन्तर्वार्ता र अहिलेको बिचको अन्तर्वार्ताको समय फेरिएको छ। जब समय र परिस्थिति फेरिन्छ, नीतिहरू पनि परिमार्जित र परिष्कृत हुन्छन्। यस मानेमा यी सिद्धान्त निष्ठ कार्यकर्ताहरू यो परिष्कृत नीतिमा छिटो छिटो परिवर्तित र परिष्कृत हुन सक्नुपर्ने, तर त्यसलाई नबुझ्दाखेरि हेर हेर देवी गेवालीका कुरा कहिले रवि लामिछानेलाई यस्तो भन्नु परेको भन्छन् क्या? परिस्थितिमा आएको गतिशीलताले उत्पन्न हुने अवस्थाको विश्लेषण गर्ने क्रममा राजनीतिज्ञ सबैभन्दा गतिशील, सबैभन्दा चनाखो, सबैभन्दा विचार निर्माणमा तत्कालिक शक्ति सन्तुलनसँग चलेर अगाडि बढ्न कुशलता प्रकट। यसमा राजनीति भनेको चाहिँ झुटो पनि बोल्नु पर्ने हुँदो रहेछ, झुटो होइन, कहिले एउटा भन्नुपर्ने, कहिले अर्को भन्नुपर्ने, कुनै सत्य, कुनै सत्य एउटा समयमा सही हुन्छ र त्यो सत्य अर्को समयमा गलत पनि हुन्छ। सत्य चाहिँ समयको सापेक्षतामा, सत्य समयको सापेक्षतामा रहन्छ। त्यसैले सत्यलाई बुझ्ने सवालमा समयको गतिलाई बुझ्नुपर्छ, समयमा आएका परिवर्तनहरूलाई बुझ्नुपर्छ। अनि भीमरावल चाहिँ एमालेलाई नचाहिने भाव, अब भीमरावलजीलाई त हामी सधैँभरि चाहेको हो, घुम्तीमा पुर्याउनु पऱ्यो, अब त के खस्नु पऱ्यो घुम्तीबाट के फर्किनु पऱ्यो भन्दै हुनुहुन्छ त अनि। अब भीम दाई मेरो अनन्य दाई हो, मित्र हो, उहाँसँग मैले अनेरासोवि प्रत्यक्ष भेट अनेरासोविको पाँचौँ राष्ट्रिय सम्मेलनको बेलादेखि गरेका छु। उहाँ त्यतिखेर उहाँ अनेरासोविको उपाध्यक्ष हुनुहुन्थ्यो, टङ्क कार्की अध्यक्ष हुनुहुन्थ्यो। हामीले पाँचौँ राष्ट्रिय सम्मेलन पशुपति मित्र माध्यमिक विद्यालय चाबेलमा, अहिले त पशुपति क्याम्पसमा रूपान्तरित भएको छ, त्यो ठाउँमा मेरो पहिलो भेट भएको हो। त्यसदेखि मेरो अनन्य मित्र साथी हो भीम दाई। भीम दाई मान्छे नै हो, मायाका धेरै राम्रा गुणहरू पनि छन्, शार्प हुनुहुन्छ, लेखनमा राम्रो छ, रसो दीर्घ एउटा दस्तावेजको अध्ययन गर्ने क्रममा उहाँका कतिपय सुझावहरू ग्रहणीय पनि छन्, तर सँगसँगै मान्छे हो, कहिलेकाहीँ डिभिएसन भड्काव सहित प्रवृत्तिहरू पनि देखा परे।
पार्टी जीवनको यो कालखण्डमै पनि फर्केर हेर्दा मेरो दाइलाई मैले हेर्छु, नजिकबाट हेर्छु, कुनै बेला उहाँ पार्टीको केन्द्रीय उपाध्यक्षमा आउन सक्नु भएन, आउन नसक्दाखेरि पार्टीको शपथ खान समेत मान्नु भएन। कतिपय स्थितिमा त म क्षेत्रीय पार्टी खोल्छु भन्ने ढङ्गले अगाडि बढ्नुभयो, तर पछि जब पार्टीले उहाँलाई गृहमन्त्रीको जिम्मेवारी प्रदान गर्यो अनि फेरि दृढतापूर्वक फेरि काममा पनि लाग्नु जुट्नु पनि भयो। अब अहिले दसौँ महाधिवेशनमा हामी सबैको आग्रह उहाँलाई थियो कि दाई तपाईँ उपाध्यक्षमा अगाडि आउनुहोस्, खडा हुनुहोस्, होइन म अध्यक्ष नै हुन्छु भन्नुभयो। मैले हामीले भन्यौँ दाई यो अहिले सम्भावना छैन, तपाईँ केपी कमरेडसँग प्रतिस्पर्धा गरेर एमाले पार्टीभित्र जित्न सक्नुहुन्न, अहिले सम्भव छैन, नहुने कुराको ज्यादती नलिनुहोस्, तपाईँ उपाध्यक्षमा बस्नुहोस् भनेर पुरै हामी सिङ्गो हाउसले उहाँलाई अनुरोध गर्नु गऱ्यौँ। दाईले मान्नु भएन, मान्नु भएन, तिरस्कार गर्नुभयो, मलाई यो लोकतान्त्रिक पार्टी जबजको पार्टी प्रतिस्पर्धा गर्न दिन्नौ भन्नुभयो। अब यदि प्रतिस्पर्धै गर्न चाहनुहुन्छ भने त्यसलाई रोक्न त हामी सक्दैनौँ, तर लोक त्यो त्यसको परिणाम के हुन्छ भन्ने पूर्वानुमान हामीले गर्न सक्छौँ। पूर्वानुमानमा केपी ओलीको प्रतिस्पर्धामा तपाईँले तत्कालै स्थितिमा विजय प्राप्त गर्न सक्नुहुन्न दाइ, यो तपाईँकै लागि पनि राम्रो हुँदैन, पार्टीको लागि पनि राम्रो हुँदैन, हामी उहाँका हितैषीहरू थियौँ। उहाँले त्यो कुरालाई इन्कार गर्नुभयो, तिरस्कार गर्नुभयो र चुनाव उठिकन जानुभयो। उठ्दाखेरि कति मत प्राप्त गर्नुभयो त त्यो त मैले भन्नै परेन, सबैलाई थाहा छ। त्यसैले त्यो दिँदा दिँदा नखाने राति कोल चाट्ने जुन प्रवृत्ति छ दाईमा पनि देखियो। अब अझै पनि हाम्रो आग्रह के छ भन्दाखेरि दाई पुरानो साथी हो, लाग्नुभएकै हो, होइन उहाँ त छोड्ने तयार पक्षमा हुनुहुन्न, तर बस्न सक्ने वातावरण बनेन रे, प्रतिनिधि परिषदको बैठकमा नबोलाउने, पार्टीका कुनै कुरामा इन्गेज नगर्ने, हेप्ने पेल्ने भीमरावल को हो भनेको जस्तो व्यवहार गरेपछि त म बस्न सक्नुहुन्न, के गर्नु? परिवारमा बस्दाखेरि त एउटा पारिवारिक वातावरण दिनु पर्यो नि, आत्मीयताको आभास दिनु पर्यो नि, उहाँले त होइन रोटी एकोरो पाक्छ र अस्ति रोटी त दोहोरो पाक्छ नि, उहाँ स्वयं त्यो कार्ड थियो, आफू लिने जाने, उहाँ को र छट हामीलाई पनि त, हामी पनि त उहाँ सँगसँगैको हो, हामीलाई दिएको त्यो कार्ड लिएर भित्र पस्नु पर्दैन, उहाँ आफ्नो घरमा जान कसैले छेक्या छ? त्यो घरमा कसले रोक्यो उहाँलाई बाहिर मिडियामा प्रचार गर्ने? त्यो अधिवेशनमा म एउटा डेलिगेट हुँ, महाधिवेशन दसौँ महाधिवेशनको प्रतिनिधि हुँ भनेर जाँदा कसैले रोक्दैन थियो, बाहिर मिडियामा प्रचार गरेर एमाले जुन एकताबद्ध प्रयत्न गरिरहेछ यसमा किन विभाजन र दरार र विवाद देखाउन कुनै शक्तिको इसारामा त चल्नु भएको छैन, यो किन गर्नुहुन्छ त्यो आदरणीय दाइले? त्यो आफ्नो घरभित्र आउनुहोस्, काम गरौँ, सँगै आउनुहोस्, ठिक ढङ्गले मलाई कार्ड पनि दिएन भन्ने पो छ त उहाँको सार्वजनिक रूपमा आएर बोल्नु भएको, कसले कार्ड दिँदैन थियो? कार्ड दिएन रे, को छन् दया उहाँ, उहाँ लिन जाँदा कसले दिएन? उहाँ लिन जानुभएको छ? खेताला लगाउने हो आफ्नो कार्ड लिन? आफ्नो कार्ड लिन आफै जान पर्दैन? अनि बाहिर बाह्र सत्ताइस कुरा गर्ने कार्ड दिनुभएन, प्रेस मिट गरेर भन्नुभयो अब बस्न सक्ने स्थिति रहेन, म छिट्टै निर्णय गर्दैछु, मलाई गुम्तीमा पुर्याइयो, ठेलियो, वायात कुरा उहाँले भन्नुभएको छ, गुम्ती उहाँले बोलेको शब्द यही हो। त्यसैले कि त म अब खस्नु पऱ्यो गुम्तीबाट, कि ब्याक हुनु पऱ्यो, अथवा नयाँ निर्णय गर्नु पऱ्यो। अब मलाई एमालेमा नबस् भन्यो नेतृत्वले, कुनै अहिलेसम्म पनि छु, बस्न चाहन्छु भन्नुभएको छ, हामी पनि राख्न चाहन्छौँ, आउनुहोस्, यो तपाईँको घर हो। अनि के ग्याप भइरहेछ? तपाईँहरू राख्न चाहने, उहाँ बस्न चाहने, तर बैठकमा पनि नबोलाउने, कार्ड पनि नदिने, भीमरावल एमालेको सदस्य हो कि होइन भन्ने थाहा पनि नहुने, कहीँ पनि छैन नि त, किन सम्मानजनक खोइ त वातावरण? सम्मान भने के? अध्यक्षमा प्रतिस्पर्धा गरेको मान्छे होइन, प्रतिस्पर्धा गरेको मान्छेलाई हामी केन्द्रीय कमिटीमा ल्याउँछौँ भनेको थियौँ, मान्नुभयो?
अहिले सल्लाहकारमा उहाँलाई राखेका थियौँ, सल्लाहकारका बैठकमा जानुभयो, हाम्रो केन्द्रीय कमिटीमा पराजित भइसकेपछिको मान्छेलाई व्यवस्था के गरिन्छ भने सल्लाहकारमा राख्ने व्यवस्था छ। अनि त्यो सल्लाहकार कमिटीको बैठकमा भीमदाइ जानुभयो, दिना नखाने, राति कोल चाट्ने, त्यसो उहाँले कसैको इशारामा यस्ता कुरा गर्नुभयो भने आशंका गर्नुभयो जन्ने कुरा होला, अलिकति भड्काउमा लाग्नु भयो कि जस्तो आशंका हजुरले गर्नुभयो। हैन, रमिता बाहिर त रमिता देख्यो नि, भीमरावलको बाहिर खालको लोकप्रियता छ, हैन ए लोकप्रियता छ क्या भीमरावल, हैन हामी देखेका छौं भीमरावललाई लोकप्रियता बनाउन एमालेको विरुद्धमा को कोलाई अलिअलि चलाउनु पर्छ, को कोलाई उचाल्नु पर्छ भन्ने कुरा त अनेकौँ शक्ति छन् नि। एमालेको विरुद्ध को प्रोभोकेट हुन्छ भन्ने खोज्दै हिँडेका छैन, कहिले कसलाई खोज्छ, एमालेभित्रै द्वन्द्व मचाउन अनेकौँ शक्ति लागेका छैन र एमाले भन्ने पार्टी अहिले तपाईँले देख्नु भएको छ, हिजो चौतर्फी घेरा हालियो, घेरा सबै शक्ति मिलेर गठबन्धन गरेर एमालेलाई भित्तामा पुर्याएर सिद्ध्याउने प्रयत्न गरियो एमालेलाई, त्यतिले पुगेन, एमाले भित्रै कृत्रिम विभाजन सिर्जना गरेर केही शक्तिलाई चोइट्याइयो, अदालतका समेत न्यायिक दृष्टिकोणका हिसाबले गरिनुपर्ने स्वाभाविक फैसलामा अनुचित खालका फैसला जन्ने कुरा गरेर एमालेलाई कर्नर पार्ने कोसिस पनि भयो, त्यति हुँदा पनि एमाले सिद्धिएन, एमाले फेरि उठ्यो, धुलो टकटकाउँदै कठिनाइहरूलाई मित्तै सङ्गठनात्मक व्यवस्थापन गर्ने काममा विगत 78 दशौँ महाधिवेशन यता आफ्नो शक्तिलाई पुनः मजबुत गरिसकेपछि फेरि पनि केही केही मान्छेहरू एमालेभित्र औँसा हाल्न, कोही कोहीलाई उचालेर बाहिर प्रोपोगन्डा गरेर कार्यकर्ताको मनोबल गिराउन जुन खालको प्रयत्न भइरहेछ, कृपया भीम दाई म तपाईँलाई साधारण अनुरोध गर्छु, यो खेतीपातीमा नलाग्नुहोस्, आउनुहोस्, असन्तुष्टि केही छ भने नेतृत्वसँग खुला खुलस्त ढङ्गले बसेर छलफल गरौँ, काम गरौँ, एमाले विरोधीहरूलाई मोर्कामा त्यो खेलौना बनाउने, इस्यु बनाउने काममा तपाईँको ऊर्जा खर्च गर्नु हुँदैन, हामी तपाईँका हितैषी मित्रहरूको यही सुझाव होइन, उहाँलाई सम्मानजनक रूपमा पार्टीमा फर्क राख्ने वातावरण बनाउने काम गर्न दिने कुरामा तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ? होइन, उहाँका सम्मान भनेको के, पूजा गर्ने सम्मान के, काममा दिने होइन, काम दिने कुरामा काममा लागेपछि दिने हो, बैठकमा आउनु पर्यो, पार्टीका निर्णयहरूलाई स्वीकार गर्नु पर्यो, पार्टीका निर्णयहरूलाई मानेर काम गर्न तयार हुँदा जो कोहीलाई भीमदाई उहाँले भन्नुभएको छ को र त्यो भीमरावल जस्तो बेहोरा देखाइयो किन दिने कार्ड को भीमरावल, भीमरावल पुरानो साथी हो हामीलाई थाहा छ, एकदमै ह्युमिलेट फिल गर्नुभएछ क्या उहाँले, ह्युमिलेट के, सरासर काम गर्यो भने कसैले ह्युमिलेट गर्छ, न्यु खोज्दै हिँड्ने, 12-27 कुरा गर्ने अनि त्यसपछि अरूलाई दोष लगाउने कुरा नगरौँ, काममा जुटौँ, लागौँ, पार्टी निर्माणको काममा जुटौँ, हिजैदेखि काम गरिरहेको साथी हो, पार्टीभित्रै स्थान हुन्छ, कहिलेकाहीँ तलमाथि हुन्छ, कहिलेकाहीँ बाह्य प्रभावले जित्नुपर्ने मान्छे आर्या हुन्छ, कहिलेकाहीँ टिकट नपाउन पनि सक्छ, उहाँलाई पार्टीले के दिएन, कतिपटक मन्त्री बनायो गर्नु भएको छ उहाँले, मन्त्री सधैँभरि एउटा व्यक्तिको पेवा हो, टिकट सधैँभरि एउटा व्यक्तिको पेवा हो, अनि टिकट पाए मलाई मूल्याङ्कन भएको ठान्ने, अरू टिकट पाइएन भने मूल्याङ्कन भएन भने अरू हजारौँ मान्छे उहाँको पछाडि किन लाग्ने, के यही भाष्य सिर्जना गर्न खोजिया होइन भने पार्टीभित्र बस्नुहोस्, कुनै बेला छुट्छ, कुनै बेला आउँछ, कुनै बेला अर्को साथीले पाउँछ, मैले पाएँ मूल्याङ्कन भएको ठान्ने, मैले पाएन भने अन्याय भएको भन्दै गीत गाउँदै विरोधीहरूलाई मिडियामा हँसाउँदै हिँड्ने, यो काम गर्नु हुँदैन, असल कम्युनिस्टले यस्ता काम गर्नु हुँदैन, भीमरावलले पनि गर्नु।